यहाँनिर हेर्नुहुन्छ नेसनल एक्जामिनेसन बोर्ड भनेर सम्पूर्ण तपाईँको सिम्बल नम्बर सहित ग्रेड सिट देखाइरहेको छ। हो यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो ग्रेड सिट सहितको नतिजा हेर्न चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर सिकाउनु भइरहेको छु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। सबैभन्दा पहिले यदि तपाईँले आफ्नो नतिजा मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने सबैभन्दा राम्रो माध्यम वेबसाइट रहेको छ। वेबसाइट कुन कुन वेबसाइटबाट तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले सेयर गरेको छु nab.ntc.net.nb भनेर तपाईँले लेख्नुभयो भने यो वेबसाइट खुल्छ। तर यो वेबसाइट अहिले खुलिरहेको छैन किनभने रिजल्ट प्रकाशन भइसकेको छैन, तर तपाईँ यो वेबसाइटमा आएर सजिलै रिजल्ट चेक गर्न सक्नुहुन्छ। र साथसाथै अर्को वेबसाइट रहेको छ nab.gov.np को वेबसाइटमा तपाईँ जान सक्नुहुन्छ। यहाँनिर गइसकेपछि तपाईँले नतिजामा टच गर्नुहोला। नतिजामा जाँदा बित्तिकै अहिले भर्खरै यहाँनिर पनि रिजल्ट प्रकाशन भएको छैन र सेम एड्रेस यहाँनिर देखाइरहेको छ। तर यदि तपाईँले यही अनुसार रिजल्ट चेक गर्दा हाम्रो रिजल्ट कसरी डिस्प्ले गर्छ भन्ने जान्न चाहनुहुन्छ भने मैले तपाईँलाई एउटा भिडियो क्लिप सेयर गर्न चाहन्छु, त्यसबाट तपाईँले त्यही अनुसार नै रिजल्ट चेक गर्न सक्नुहुन्छ। माथिपट्टि एड्रेस बारमा तपाईँले nab.ntc.net.np गराएर इन्टर गरिदिनु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ देखाइरहेको छ सिम्बल नम्बर र डेट अफ बर्थ। यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर माथि राख्नुपर्ने हुन्छ भने तल डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। मैले त्यसै अनुसार राख्छु। डेट अफ बर्थ राख्दाखेरि इयर मन्थ र डेट गरेर राख्नुहोला। माथिपट्टि आफ्नो सिम्बल नम्बर मेन्सन गर्नुहोला। जस्ट सिम्बल नम्बर र डेट अफ बर्थ राखेर सबमिट गर्नुहोला। सबमिट गर्दा बित्तिकै तल हेर्न सक्नुहुन्छ रिजल्ट आइसकेको छ, अलिकति डाउनमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ नेसनल एक्जामिनेसन बोर्ड भनेर सम्पूर्ण तपाईँको सिम्बल नम्बर सहित ग्रेड सिट देखाइरहेको छ। यहाँनिर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, आफ्ना सम्पूर्ण सब्जेक्टहरू देख्न सक्नुहुन्छ भने साइडमा हेर्न सक्नुहुन्छ रहेको छ ग्रेड ओप्टेन्ड भनेर क्रेडिट आवर देखाइरहेको छ। भनेपछि यस्तो तरिकाबाट तपाईँले आफ्नो रिजल्ट चेकआउट गर्न सक्नुहुन्छ यो वेबसाइटको थ्रु। एसएमएस पठाएर रिजल्ट चेक गर्नको लागि तपाईँ आफ्नो एसएमएस अप्सनमा जानुहोला। त्यहाँ गइसकेपछि माथि 2 तपाईँले 35001 लेख्नुहोला र तलपट्टि पठाउनु पर्ने मेसेजमा तपाईँले एनइबी लेख्नुहोला र तपाईँले आफ्नो सिम्बल नम्बर मेन्सन गरिदिनुहोला। यति गरेपछि सेन्ड गर्नुहोला। ल हेर्नुहुन्छ हाम्रो रिजल्ट देखाइरहेको छ। हो यस्तो तरिकाबाट तपाईँले एसएमएस पठाएर पनि आफ्नो रिजल्ट चेकआउट गर्न सक्नुहुन्छ। यसमा पनि सम्पूर्ण सब्जेक्टको कुन ग्रेड आएको छ सम्पूर्ण डिटेल देखाइरहेको हुन्छ। यो सम्पूर्ण चेक गर्दाखेरि एउटा कुरा ध्यान दिनुहोला, तपाईँको केही पैसा कट्छ त्यसैले गर्दा अनावश्यक रूपमा चेक नगर्नुहोला। जब रिजल्ट पब्लिस हुन्छ त्यो बेलामा मात्रै यो प्रोसेस एप्लाई गर्नुहोला। त्यस्तै यदि तपाईँले यिनी दुवै माध्यमबाट पनि रिजल्ट चेक गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तेस्रो तरिका बताउन चाहन्छु। त्यसको लागि तपाईँ के गर्नुहोला, डायल प्याडमा जानुहोला, 1601 लेखेर डायल गर्नुहोला। अब हेर्न सक्छ यहाँनिर डायल गरिसकेपछि यहाँनिर तपाईँले सुन्नुभयो अहिलेसम्म यो नतिजा प्रकाशन नभएको हुनाले देखाएको छैन, तर ध्यान दिनुहोला यो डायल गर्दा बित्तिकै तपाईँको पैसा पनि कट्छ। 1.24 रुपियाँ मेरो कटेको छ र साथसाथै एसएमएस पठाउँदा पनि पैसा कट्छ। त्यसैले गर्दा अहिले ट्राई नगर्नुहोला। जब यो रिजल्ट प्रकाशन हुन्छ नि र तपाईँले रिजल्ट हेर्ने तयारी गर्दै हुनुहुन्छ हो त्यो बेलामा ट्राई गर्नुहोला। त्यो बेलामा भने तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। हो यस्तो तरिकाबाट हामीले सजिलैसँग राष्ट्रिय परीक्षा बोर्डले प्रकाशन गरेको नतिजालाई चेक गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यी सम्पूर्ण तरिकाहरू फलो गरेर आफ्नो नतिजा हेर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र तपाईँको रिजल्ट कस्तो रह्यो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमाझ सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूलाई पनि यसबारेमा जानकारी मिल्नेछ। र मसँग पर्सनली जोडिन चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।